वेलकम ब्याक टु न्यू ब्लग। आज चाहिँ फेरि पनि धेरै पछि म ब्लग बनाइरहेको छु र जीवनमा चाहिँ त्यस्तो देखाउनु पर्ने ब्लगमा आउनु पर्ने खासै केही कुनै पनि काम भइरहेको छैन। आज भर्खरै म चोक गराएछ कि चोक भन्दा नि म ब्याङ्क गएको थिएँ, ब्याङ्कमा चाहिँ पैसा निकाल्नु त पैसा यहाँ छ पैसा छ होइन अलिकति, अनि चाहिँ अब हामी माथि हाम्रो घर जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ हाम्रो आज सरसफाइ गर्ने हाम्रो काम छ। अस्ति पनि म गएको थिएँ होइन, अब टायरहरू लगाउने काम भइरहेको थियो, कति के भएछ त्यो पनि देखाउनेछु। जीवनमा केही नयाँ छैन साथीहरू, यस्तै छ जीवनमा। ल चस्मा पेन ल ओ स्वागत हो छिटो गर है। मेरो चप्पल लाउनु पर्ने हुन्छ क्या भोलि, या भोलिदेखि नै कलर लाउने भने चाहिँ लगाइरहेको छ मलाई, कलर लाउनु पर्नेछ घरमा। सो आज चाहिँ हामी गएर सरसफाइ गर्नुपर्नेछ, अनि ढोका पनि लाउने कुरा थियो। काम गर्ने कतिजना हुन्छ तपाईँ? एक्लै हो आज लगाइसक्नु हुन्छ जाको यी मुनिको सफा गर्नु भन्ने थियो कि अब नसके त कसरी गर्नु, खै त्यसै भने गर्छ नि त्यही भएर के भयो अरूबेला देखेको भन्दा कहाँनिर हो सकिहाल्यो एकैछिनमा, अब हामी काम सकेर मैले फर्किन हालेको छु। यता हुनुहुन्छ हाम्रो सपना अबै छाताले छेलेर, के हो छाता नयाँ भनेर देखाएको हेरौँ न त हामी पनि सपनाको फ्यानहरू कति छ भनेर, कसले रिप भनेर हाल्छ अरे हाम्रो सपना दिदी चाहिँ आजकल धेरै लजाउने हुनुभएको छ, छाताले अनुहार छोपेको छोपेकै हुनुहुन्छ। तो गाइज ये वाला धान बारी हमारा नहीं है, किसका है वो भी पता नहीं, कसको ए यो धान बारी चाहिँ हाम्रो ऊ यहाँ डक्टर अङ्कलको हो, मलाई त झन् अल्छी लाग्छ। फुल चाहिँ नटिप्नु पनि अरे, कृपया फुल टिप बोट न भात छ, फुल बोट र हाका भाचेमा आफ्नो पुस्ताको नाम हुन्छ के हो यो ऊ तल हजाइसकेको छैन, हे दोनो के दोनो पागल हो चुके हे त महान पागल, पीछे तो देखो कुछ नहीं दिख रहा मुझे, ये मुग्रिन नहीं है मुग्रिन हाम्रो छिर्ने बाटो चाहिँ यताबाट रहेको छ। अच्छा है ये अच्छा है मैं भइरहौ ये सब क्या सुन्न पड़ रहा है, अच्छा है कि मैं बहरी हूँ, पीछे तो देखो मुग्री घरी मुग्री भेटिन्छ घरी हाँस भेटिन्छ। दाजु चाहिँ ढोका खोल्दै हुन्छ हाम्रो नयाँ घरको कमन गाइज, कस्तो राम्रो। अब यो सब सफा गर्नुपर्ने हो हामीले चाहिँ, हामी चाहिँ हाम्रो साफ सफाइको काम गर्थे है।
भाइ अहिले चाहिँ हामीले हाम्रो घर चाहिँ सफा गर्ने काम चाहिँ सके सके गर्नुभयो होइन जति हामीले गर्न सक्थ्यौँ त्यति चाहिँ गरियो हामीले सबै भेला पारेको फोहोर यहाँ एक बोरा छ होइन बोराका बोरा चाहिँ बोलेछौँ सबभन्दा भद्र गोल चाहिँ यो रुम थियो यसलाई पनि क्लियर गरिसक्यो हालत खराब भइरहेको छ यस्तो छ हालत र माथि चाहिँ ढोका लाउने काम भइरहेको छ यस्तो एकदम डिस्टर्बेन्स आइरहेको छ साथीहरू यो चाहिँ प्यासेजको ढोका यो प्यासेजको ढोका यसो डिजाइनको छ होइन अनि यो रुमको ढोका चाहिँ यसो डिजाइनको छ सबै अलग अलग खालको छ माथि किचनको अर्कै कलरको अर्को चाहिँ अर्कै खालको छ किचनको होइन किचनको चाहिँ अनि चाहिँ बाथरुमको बाथरुमको चाहिँ यस्तो छ अनि यो रुमको चाहिँ तल्लोपट्टिको रुमको सबै ढोका चाहिँ एउटै खालको छ होइन सेम छ माथि भर्याङको र किचनको चाहिँ डिफ्रेन्ट खालको छ होइन ढोका यहाँ पनि सेम ढोका हो यतापट्टि झ्याल छ अनि हामीले चाहिँ यहाँ तिन बोरा फोर छ होइन तिन बोरा यहाँ तिन बोरा छ हिजोको बोरा यहाँ बोराका बोरा छ अनि माथि चाहिँ यहाँ हाम्रो ढोका लाउने काम भइरहेको छ सो अलिकति फोहोर आइरहेको छ अनि अहिले चाहिँ ट्याक्की 9 बज्यो साथीहरू बिहानको अलिअलि भोक लागिरहेछ होइन हालत त देखो बहुत बुरी हालत भयो हजुर आयो डर देखो गाई मैले यस्तो हाल आउँछ त यहाँबाट हामी केसी देख्यौँ काँटीले भोजी पठाएको छु भर्याङको ढोका चाहिँ यस्तो छ साथीहरू कुन्छ यहाँ छ झाडु हामीले सबै सरसफाइ चाहिँ सकिसक्यौँ अब चाहिँ हामी सबै ढोका कोठाहरूमा चाहिँ चुकुल चुकुल लगाएर अब हामी घर त्यो लाग्नुपर्ने हुन्छ अहिले चाहिँ 11:45 भइसक्यो बिहान हामी 7 बजी आएको भोक पनि लागिरहेछ अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर र यति नै भयो होइन आजको लागि अब चाबी लगाइदियो कान्छ यो कुचर र यो फोहोर उठाउने चाहिँ हाम्रो काहीको माथि पुऱ्याउनु पर्ने हुन्छ माथि चाहिँ पुऱ्याएर राखेर हामी चाहिँ बहिनीहरूमा चाहिँ घर जान्छौँ यो त हाम्रो पानी अब यहाँ चाबी लगाउने काम भइसक्यो अब हामी जानुपर्ने हुन्छ काहीकोमा आजको लागि यति नै आजको लागि बाई.